Hello guys, welcome to my vlog. Aaj chai hami euta waterfall herna aachu. Hami buda budi. Like day off bhako din haina. Tapai lai ma dekhaucha ta. Dherai chaadan chha ni yo short trip ho. Yo 1 hour drive ma aibuchha. Tapai lai dekhaidinchu bhaknu yo waterfall kahan chha. Lai hernus tapai le. Short and sweet. Sano ramailo waterfall ho. Aba swimming garni ho ekchhin na. Guys, hami Owari falls ma aibhyeka chhau. Oh my god, what's going on? Jump, Karan. Six pack. Swimming gardai jau phere yaha pani pal hola. Timro bhitra ko chaddi dekhe baba. Chaddi pani yaad. Timi nuga mathi jau na. Jau ke bhanu na.
Ini
So guys, अब हामी चाहिँ घर जान लाछु स्विमिङ स्विमिङ खेल्न न सकियो है जस्ट सानो त्यति ठुलो वाटरफल त हैन हैन त्यो पनि ठिकै रहेछ स्विमिङ स्विमिङ गर्नलाई एकछिन यसो रमाइलो गर्नलाई हैन तपाई पनि आउन भए आउनु भेटार्छन सम्म 1 आवर ड्राइभ मा आइपुग्छ यता तरुङ्गाबाट अब हामी घर जान्छु जस्ट अनप्लान ट्रिप हो हाम्रो यो बराबरी घरमा बस्दा बस्दा बोर लाग्थ्यो कहाँ जाम भोक्यो टक्लाएर एउटा साथीले यहाँ जाने सल्लाह दियो अनि लोकेसनमा आएर आएको एकदमै मजा आयो मजा मात्रै होइन मजा आयो साथी एकदमै मजा आयो कपाल पनि के हो यस्तो कोरिदियो नि क्या कपाल अनि सोल्के नि हेरिक सधैँ आइरहेको छ ल लास्ट बाई बाई भनिदेऊ त झर्नालाई कहाँ गयो बाई भनिदेऊ बाय बाय वाटरफल अब नेक्स्ट टाइम हामी फेरि भेटौँला सी यू सून है साथीहरू अब भ्लग पनि मेरो अब यति नै छ होला अब इन्ड गर्नु पर्ला है अब नेक्स्ट भ्लगमा भेटौँला है ल ओके सी यू गाइज बाई